दर्शकबिन नमस्कार। मेरो नाम हो विष्णु केसी। हाल म प्रवासबाट। दर्शकबिन यतिखेर विश्वभर कोरोना भाइरस दिनानुदिन बढ्दो क्रम जारी छ र विश्वभर मानव जाति कोरोना भाइरसको सङ्कट र त्रासमै बाँचिरहेका छन्। यसै क्रममा हाम्रो देश नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा छ। हाम्रो देश नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या 13,000 भन्दा माथि पुगेको र कोरोना सङ्क्रमितबाट मृत्यु हुनेको सङ्ख्या 29 पुगिसकेको छ। यसै क्रममा हाम्रो देश नेपालमा 3 करोड जनताहरूले सरकार विरुद्ध काठमाडौँको माइतीघर मण्डल लगायत नेपालको अधिकांश जिल्लामा सरकार विरुद्ध चोरको नारा जुलुस गरिरहेका छन्। आजको जुलुसमा बाबुराम भट्टराई सहितको टोली काठमाडौँको माइतीघर मण्डलमा सरकारले 3 करोड जनताहरूको हित र पक्षमा काम नगरेको भित्रभित्रै एमसिसी पारित गर्न लागेको विषयलाई लिएर बाबुराम भट्टराई सहितको टोलीले काठमाडौँको माइतीघर मण्डलमा चर्को नारा जुलुस गरिरहेका छन्। सरकारले पैसाको लागि भित्रभित्रै एमसिसी पारित गर्न लागेको र अमेरिकी शक्तिशाली देशले हाम्रो देश नेपाललाई हस्तक्षेप गर्न दिन लागेको र संसदमा अनेकौं नेताहरूले एमसिसीको विषयलाई दिनानुदिन लिएर टिक्का टिप्पणी गरेको विषयलाई लिएर 3 करोड जनताहरू यतिखेर निकै ठुलो आक्रोश चिन्तामा छन् र कुनै पनि हालतमा एमसिसी पारित हुन नदिने र पहिलेको हाम्रो देश नेपालमा नेताहरूले राजा परिवारले निकै राम्रो र निकै ठुलो काम गरेको र हाम्रो देश नेपालमा पृथ्वीनारायण शाहदेखि लिएर राजा वीरेन्द्रको निकै ठुलो प्रशंसा गरेका पृथ्वीनारायण शाहले 2200 र 2400 राज्यलाई नेपाल अखण्ड भएको देशलाई सिङ्गो नेपाल बनाएका र नेपालमा निकै ठुलो काम गरेका र जनताहरूको हित र पक्षमा काम गरेका र राजा वीरेन्द्रलाई पनि उस्तै निकै ठुलो काम र निकै राम्रो काम गरेका र जनताहरूको हित र पक्षमा काम गरेको विषयलाई लिएर पहिलेका राज परिवारको निकै ठुलो प्रशंसा गर्दै यतिखेरको सरकारले कुनै पनि 3 करोड जनताको कुनै पनि हित र पक्षमा काम नगरेको र भित्रभित्रै ठुला शक्तिशाली देशसँग मिलेर हाम्रो देशलाई हस्तक्षेप गराउन लागेको विषयलाई लिएर यतिखेर नेपाली 3 करोड जनताहरूले हातमा नेपालको चन्द्र सूर्य र भएको झन्डालाई लिएर नेपाल यतिखेरको सरकारलाई निकै ठुलो गाली गलोज गर्दै र यतिखेरको सरकारको घृणा गर्दै नेपाल आमालाई कुनै पनि हालतमा बेच्न नपाइने हाम्रो देश नेपाल प्राणभन्दा प्यारो छ भन्दै हातमा चन्द्र सूर्य झन्डा लिएर हजारौं जनताहरू भिडभाडमा सहित चर्को नारा जुलुस गरिरहेका छन्। यस जुलुसमा बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि समावेश हुनुभएको र उहाँले पनि यतिखेरको सरकारले 3 करोड जनताको हित र पक्षमा काम नगरेको 3 करोड जनताहरूलाई लडाउन र 3 करोड जनताको मन फाट्ने गरी काम गरेको र 3 करोड जनताहरूको कुनै पनि हित र पक्षमा काम नभएको भन्दै बाबुराम भट्टराईको पनि केही वक्तव्यहरू आजको भिडियोमा देख्न मिलेको छ र यस्ता सरकारको नालायक सरकारले भोलिको आउँदो दिनमा पनि कुनै पनि जनताहरूको हित र पक्षमा काम गर्ने छैन भन्दै भाषण गर्नुभएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यही वक्तव्यहरू राख्नु भएको छ र 3 करोड जनताहरू अब जागौँ र देशलाई हस्तक्षेप हुनबाट बचाउँ। हाम्रो देशमा एमसिसी कुनै पनि हालतमा हामीले पारित गर्न दिँदैनौँ भन्दै बाबुराम भट्टराईले पनि आजको काठमाडौँको माइतीघर मण्डलमा समावेश भएर 3 करोड जनताको लागि भाषण गर्नुभएको छ। उहाँले पनि निकै राम्रो वक्तव्यहरू राख्नु भएको छ। सरकारले के गरिरहेको छ? 3 करोड जनताको खुन उमाल्ने काम गरिरहेको छ र शक्तिशाली देशलाई पैसाको लागि बेच्न लागेको छ र एमसिसी हाम्रो देशमा कुनै पनि हालतमा पारित हुन दिने छैनौँ। हाम्रो देश कुनै पनि युरोपियन देशभन्दा कम छैन। गर्दै भने सरकारले हाम्रो देश आउँदो 10 वर्षभित्रमा युरोपियन देश बन्नेछ र सगरमाथादेखि लिएर नेपालको कालापानी लिपुलेक जस्ता एउटा नेपाललाई चिनाउने नेपालमा का जिल्लाहरू यति राम्रा जिल्ला टुरिज्म एरिया छ र सरकारले भित्रभित्रै पैसाको लागि मात्र शक्तिशाली देशसँग भित्रभित्र गुपचुप हुँदै एमसिसी पारित गर्न लागेको छ भन्दै नेपालका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि अहिलेको सरकारको घृणा गर्दै र सरकारले आउँदो दिनमा पनि कुनै राम्रो काम गर्ला भन्ने आश छैन भन्दै नेपाली 3 करोड जनतालाई जागौँ भन्दै
भाषण गर्नुभएको छ र यतिखेर 3 करोड जनता निकै ठुलो आक्रोश चिन्तामा छन् र नेपाल सरकारले यसको आउँदो दिनमा नराम्रो परिणाम भोग्न पर्नेछ। यतिखेर जनताहरू निकै ठुलो आक्रोश भिडमा छन् र कोरोनाको उच्च जोखिम हुँदाहुँदै पनि हाम्रा देशका 3 करोड जनताहरूले ज्यानको कुनै ख्याल नगरी सरकार विरुद्ध चर्को नाराबाजी गर्न बाध्य भएका छन्। पहिलेका राजा परिवारको निकै ठुलो प्रशंसा गर्दै राज परिवारका वीरेन्द्र लगायत पृथ्वीनारायण शाहले नेपाललाई एउटा चिनाउने काम गरेको र जनताको हित र पक्षमा काम गरेको र यतिखेरको सरकारले कुनै पनि राम्रो काम नगरेको र 3 करोड जनताहरूलाई यतिखेर बाध्य भएर रोडमा आउन बनाएको र रोडमा आएर बाध्य भएर चर्को नारा जुलुस गर्न बाध्य भएको बनाएको भन्दै यतिखेरको सरकारको नराम्रो घृणा गर्दै आज निकै ठुलो भिडभाड सहित ठुलो चर्को नारा जुलुस उठिरहेको छ र सरकारले यो कुरालाई मध्यनजर राखेर जनताहरूको हित र पक्षमा काम गरोस् र 3 करोड जनताहरूको हित र पक्षमा काम गरोस्, जनताहरूले के भनिरहेका छन् जनताहरूको माग अनुसारको काम गरोस् भन्दै यो म भिडियो कुनै पनि भाइरल हुनलाई बनाएको होइन। बाध्य भएर यो भिडियो म बनाउन बाध्य भएको। नेपालको मिडियामा विभिन्न मिडियामा बाबुराम भट्टराईले गरेको भाषण र टीका टिप्पणीको विषयलाई लिएर म यो भिडियो बनाउन बाध्य भएको। सरकारले जनताहरूको हित र पक्षमा काम गरोस् र एमसीसी छिटैभन्दा छिटो खारेज गरोस् र पहिलेका राज परिवार पृथ्वीनारायण शाहले र राजा वीरेन्द्रले जस्तै राम्रो काम गरोस् भन्दै अहिलेको नेपाल सरकारलाई यो सन्देशमूलक भिडियो म बनाउन बाध्य भएको छु। जय नेपाल।